चुनाव पछाडि मात्रै अगाडि बढाउने भनेर प्रतिपक्षसँग सम्झौता संशोधन गरेर चाहिँ चुनावको वातावरण तयार गर्ने भनेर चाहिँ मधेस केन्द्रित दलहरूसँग सम्झौता सत्ता पक्षले गरे नि त उहाँहरूको प्रति इमान्दार हुने उहाँहरू एउटा पक्षप्रति त बेमानी हुने त निश्चितै छ दुवै पक्षसँग उहाँहरू इमान्दार भन्ने कुनै सम्भावना देख्दिनँ म त किनकि लक्ष्मणजीको माग पुरा गर्दाखेरि हामीसँग घात गरे ठहर छ हाम्रो माग पुरा गर्दाखेरि लक्ष्मणजीहरूसँग घात गरे ठहर छ यस्तो काम किन गरे सत्तामा पुग्नका लागि जे पनि गरिदिने प्रधानमन्त्रीका लागि समर्थन चाहिएको थियो अविश्वास प्रस्तावमा लक्ष्मणजीहरूसँग सम्झौता शेरबहादुरजीलाई प्रधानमन्त्री हुने हतार थियो प्रतिपक्षसँग सम्झौता